नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुतिमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, कोरोना संक्रमित हुनेहरूको सङ्ख्या पनि बढ्दो रूपमा छ र लकडाउनको कारणले गर्दा अर्थतन्त्र पनि शिथिल बन्दै छ र शिथिल बन्दै गएको अर्थतन्त्रका विषयमा अर्थमन्त्री स्वयंले पनि सरकारसँग अब खर्च गर्ने रकम पनि घट्दै गएको बताउनु भएको छ र संसदमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले अब सरकारको ढुकुटीमा रकम सिद्धिँदै गएको, कम हुँदै गएको कुरा बताउनु भएको छ र मासिक सरकारलाई खर्च धान्नको लागि 40 अर्ब रुपियाँ मासिक आवश्यकता पर्छ। तर यति बेला सरकारसँग मासिक आम्दानी 15 अर्ब मात्रै छ भन्ने कुरा स्वयं अर्थमन्त्रीले बताउनु भएको छ र यसको असर अब राज्य व्यवस्थामा पनि पर्न थालेको छ कि निजी क्षेत्रको उद्योग व्यवसाय, कल कारखाना, श्रमिक मजदुरहरूको बेरोजगारी बन्दै गर्दा सरकारको ढुकुटीमा पनि चाप परेको छ। भनेको यति बेला सरकारसँग पनि खर्च गर्ने रकम घट्दो छ र आम नागरिकको पनि यही अवस्था छ। आम नागरिकको पनि घर व्यवहार चलाउन मुस्किल परेको छ, घर खर्च चलाउन पैसा छैन। त्यस्तै भएको छ सरकारलाई पनि भन्ने कुरा स्वयं अर्थमन्त्री डाक्टर युवराज खतिवडाले यस्तो बेलामा प्रतिनिधि सभाको बैठकमा आर्थिक विधेयकमाथि उठेको छलफलमा जवाफ दिँदै 40 अर्ब रुपियाँ मासिक सरकारलाई आवश्यकता पर्छ, तर 15 अर्ब रुपियाँ मात्र चाहिँ सरकारले आम्दानी गरेको छ भनेको अवस्था छ। उहाँले यो कुरा बताउँदै गर्दा अब मुलुकको अर्थतन्त्र कसरी चल्न सक्छ त? यति बेला कोरोना संक्रमित हुनेहरूको सङ्ख्या पनि बढ्दो छ। सम्भवतः लकडाउनको आज अन्तिम दिन पनि हो। चैत 11 गतेदेखि सुरु भएको लकडाउनको अवधि पनि लामो श्रृङ्खला पार गरेको छ र नागरिकको जीवनमा पर्न सक्ने प्रभावको बारेमा पनि आज हामी छलफल गर्नेछौँ। यसै विषयमा आज हामीसँग हुनुहुन्छ अर्थ मन्त्रालयका पूर्व अर्थ सचिव शान्तराज सुवेदी, अहिले हामीसँग जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्छु। नमस्कार सर, यहाँलाई स्वागत छ। नमस्कार। नमस्कार हजुर सर, आराम हुनुहुन्छ सर? ठिकै छ भन्नु पर्यो। अब सर, अब देशको अर्थतन्त्र जसरी नागरिकको अर्थतन्त्र, दैनिक सर्वसाधारण मानिसको अर्थतन्त्र कमजोर बन्दै गएको जस्तै देशको अर्थतन्त्र पनि कमजोर बन्दै गएको हो सर यति बेला। जस्तो आजै पनि अर्थमन्त्रीले बताउनु भएको छ कि सरकार धान्नको लागि, चलाउनको लागि पनि दैनिक खर्च 40 अर्ब मासिक 40 अर्ब रुपियाँ चाहिन्छ भने सरकारको आम्दानी 15 अर्ब मात्रै छ। अब कसरी चल्ला सर अर्थतन्त्र? धन्यवाद। तपाईँले अत्यन्त महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। पक्कै पनि अहिले यो पछिल्लो समयमा कोभिड-19 को समस्याबाट हामी पीडित भइसकेपछि मुलुकको अर्थतन्त्र अत्यन्त कमजोर अवस्थामा पुगेको छ। सबै व्यवसाय, व्यापार, अब औद्योगिक प्रतिष्ठानहरू सबै बन्द छन्। समयमा सरकारको कर सङ्कलन हुन सकेको छैन। पछिल्लो चरणमा खर्च बढ्दैछ। विकास निर्माणका कामहरू पनि भएका छन् र यो स्वास्थ्यसँग सम्बन्धित यो कोभिड-19लाई नियन्त्रण गर्नको लागि खर्च पनि बढेको छ र अरू नागरिकका अनि सेवाहरू प्रदान गर्न अथवा दैनिक अथवा मासिक सरकारको प्रतिबद्ध अनिवार्य दायित्वका खर्चहरू पनि बढिरहेको हुनाले अहिले पछिल्लो चरणमा सरकारको खर्च केही बढेको छ, तर आम्दानीका स्रोतहरू अत्यन्त सङ्कुचित भएका छन्। फागुन मसान्तपछि राजस्व सङ्कलन अत्यन्त न्यून सङ्कुचनमा आएको छ। सरकारले दिएको म्याद पटक पटक थपेको कारण चैत र चैतपछि आउने राजस्वहरू सङ्कलन पनि अत्यन्त न्यून छ भन्सारको बाहेक। यसले गर्दा राजस्व सङ्कलनमा समस्या देखिनु, पछिल्लो चरणमा सरकारको खर्च केही बढ्दै जानु र यो दुईटाको बिचमा सन्तुलन बिग्रिँदै जानु, यो अवस्थाले गर्दा खर्च बढ्नु, आम्दानी घट्नु, यो भनेको सरकारको लागि केही समस्या नै हो। स्वयं अर्थमन्त्रीले नै यो कुरो बताइसक्नु भएको छ। जेठ 31 गतेसम्मको तथ्याङ्कलाई हेर्नुहुन्छ भने सरकारको खर्च 8 खर्ब 76 अर्ब देखिन्छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कले भने सरकारको आम्दानी चाहिँ 7 खर्ब 1 अर्बको हाराहारीमा मात्रै देखिएको छ। यसले के देखाउँछ भने 1 खर्ब 75 अर्ब यसमा न्यून देखियो। तर यो वर्ष सरकारले सर यहाँले भन्नुभएको कुरामा 95 अर्ब उठाउने लक्ष्य लिएको थियो, 1 खर्ब 75 अर्ब उठाइसकेको छ। जसले गर्दा हिजोसम्म जेठ 31 गतेसम्मको अवस्थामा आम्दानी खर्च लगभग बराबर जस्तो अवस्थामा देखिएको हुनाले आज अर्थमन्त्रीले त्यो भन्नुभएको कुरो अत्यन्त सत्य पनि हो र असार महिना सरकारको लागि अत्यन्त विषम र अप्ठ्यारो छ।
जस्तो यहाँले पनि भन्नुभयो नि जेठको आज 32 गतेसम्म आइपुग्दाखेरि यहाँले 31 गतेसम्मको डाटा प्रस्तुत पनि गर्नुभयो। झन्डै 1 खर्बभन्दा बढीको घाटाको अवस्थामा सरकार गएको अवस्था छ। यति बेला उद्योग धन्दा कल कारखाना बन्द भएको छ, राजस्वका स्रोतहरू सुक्दै गएका छन् अथवा आम्दानी कम भएको छ। र यहाँ आफै पनि लामो समय अर्थ मन्त्रालयमा राजस्व व्यवस्थापनलाई नजिकबाट काम गर्नुभएको छ। राजस्व सङ्कलन अथवा राजस्व असुलीमा सरकार किन कमजोर बन्दै गयो अथवा लक्ष्य अनुसारको राजस्व चाहिँ असुली हुन सकेन एउटा पक्ष छ। अर्को पक्ष चाहिँ उद्योगी व्यवसायीहरूले पनि अथवा निजी क्षेत्रले पनि करदाताहरूले पनि यति बेला लकडाउनले थला परेको अवस्थामा कसरी कर तिर्ने, हामी राजस्व त तिर्छौँ तर अहिले हाम्रो अवस्था पनि राम्रो छैन भनेको अवस्था छ। अब के गर्ने सर? अब यसमा सरकार राजस्व सङ्कलनमा कमजोर हुन गएको भन्ने भन्दा पनि फागुन मसान्तसम्म सरकार नियमित प्रक्रियामा खर्च राजस्व व्यवस्थापनमा छ। यो जति हुनुपर्ने उपलब्धि हुन सकेको छैन, त्यो आफ्नो ठाउँमा छ, तर नियमित किसिमले अगाडि बढेको पनि थियो। तर फागुनपछि जुन यो लकडाउनको समस्या आयो, फागुनमा भएको कारोबारको रकम चैतमा आउने भ्याटको अन्तशुल्कको किस्ताहरू, खास गरी चैतमा आउने आयकरको दोस्रो किस्ता जुन रकम व्यवसायीहरूले तिर्नुपर्ने र कारोबार भएको रकम थियो त्यो पनि अहिलेसम्म बुझाउने म्याद थप्दै गएको कारण त्यो आएको छैन। चैतमा पनि, वैशाखमा पनि र जेठमा पनि केही न केही कारोबार भएको छ। विकास निर्माणका कामहरू भएका छन्, गतिविधि बढेको छ, उत्पादनहरू केही भएको छ, उपभोग बढेको छ। यसले गर्दा केही न केही गतिविधि भएका छन्, त्यसको पैसा आउँछ, त्यो पनि आएको छैन। यो समस्या व्यवसायीहरूले भोग्नु परेको समस्याको कारणले व्यवसायीलाई कर बुझाउने म्याद थप दिँदा आएको हो एउटा। अर्को हिजो अथवा अस्ति तत्कालै सर्वोच्च अदालतले लकडाउन पूर्ण रूपमा नखुलेसम्म कर नमाग्नु भन्ने किसिमको जुन आदेश जारी गर्यो, त्यो आदेशले व्यवसायीहरूलाई कर नबुझाउनलाई सहयोग पनि गर्यो। सरकारलाई यसले अप्ठ्यारो पार्ने अवस्था देखियो। हुन त सरकार त्यो आदेशको विरुद्ध भ्याकेन्डमा पनि जाँदैछ, तर पनि व्यवसायीहरूले आफूले व्यवसाय गरेर उपभोगमा उठाएको कर, उपभोक्ताबाट उठाएको कर, केही करहरू तिर्न सक्ने अवस्था हुँदाहुँदै पनि अब सर्वोच्चको आदेशले गर्दा उहाँहरूले केही छुट पाउने अवस्था देखियो। जसले गर्दा चैतपछि असारसम्म आउने कर नै ब्लक हुने अवस्था आएपछि सरकारको अलि आउने राजस्व पनि रोकियो एउटा। अर्को कुरो, सरकारले अहिलेसम्म राजस्व सङ्कलन, आन्तरिक ऋण, वैदेशिक सहायता, खास गरी ऋण र अनुदानबाट जुन रकमबाट चलाइरहेको थियो खर्च, लगभग सञ्चित कोषमा रित्तो भइसकेको अवस्था अर्थमन्त्रीले नै भन्नुभयो, रित्तिसकेको कमजोर अवस्था। तर अहिले पनि असारसम्मको लागि यो महिनामा औसत मासिक 40 अर्ब खर्च होला, तर असार महिनामा खर्च बढी हुन्छ, 40 अर्बले पनि पुग्दैन। यो महिनामा धेरै खर्च हुने महिना हो। यसअघिका भुक्तानीहरू दिनुपर्ने, अहिले विकास निर्माणका कामहरू पनि धेरै भएका छन्, त्यो पनि भुक्तानी दिनुपर्ने अवस्था छ र अन्य खर्चहरू पनि बढिरहेका छन्। असारमा खर्च पनि बढी हुन्छ, विगतमा पनि असारमा खर्च पनि बढी, राजस्व सङ्कलन पनि झन् बढी हुने अवस्था थियो र अहिले पनि 40 अर्बले पुग्छ जस्तो मलाई लाग्दैन। भन्सारबाट नियमित रूपमा महिनाको 15 अर्ब सङ्कलन भन्नुभएको छ अर्थमन्त्रीले, त्यो ठिकै हो। असारमा 15 अर्ब भन्सारबाट सङ्कलन हुने अवस्था छ। अझ त्योभन्दा केही बढी पनि हुनसक्छ। यो बेलामा सामानको आयात पनि बढेको छ एउटा। अर्को कुरो, आन्तरिक ऋण उठाउने स्पेस अझै 20 अर्ब छ सरकारलाई यो वर्षको संसदले दिएको म्यान्डेट अनुसार पनि त्यो रकम उठाउन सकिने अवस्था छ। दोस्रो, त्यसले गर्दा 15 र 20 गर्दा 35 अर्ब जति केही हुन्छ। आन्तरिक राजस्व नियमित रूपमा पनि महिनाको 10-15 अर्ब उठ्छ जस्तो लाग्छ मलाई। त्यो रकम समेतले पनि व्यवस्थापन गर्न सकिन्छ। तर यदि व्यवस्थापन गर्न नसक्ने अवस्था आयो भने अन्तिम विकल्प भनेको नेपाल राष्ट्र ब्याङ्कबाट ओभरड्राफ्ट लिने पर्ने अवस्था आउन सक्छ। गत वर्ष सङ्कलन भएको राजस्वको 5% गत वर्ष 8 खर्ब 30 अर्ब राजस्व सङ्कलन भएको छ। त्यसको 5%ले करिब 42 अर्ब ओभरड्राफ्ट लिन पाउने स्पेस छ। त्यो आवश्यकता अनुसार कति चाहिन्छ त्यो रकम लिन सकिन्छ। जुन साउन लागेपछि यो आर्थिक वर्षमा ब्लक भएको राजस्व असुली भएपछि तिर्न सकिन्छ। उपाय त्यो पनि छ। त्यो अवस्था अन्तिम अवस्था हो। त्यो अवस्था आउन नपर्ने अवस्था बनाउन सक्यो भने सरकारले सजिलो पनि हुन्छ। खर्चलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, राजस्व सङ्कलनको अवस्था के हुन्छ, यो नै महत्त्वपूर्ण पक्ष हो।
जस्तो छ नि सर, तपाईँ लामो समय अर्थ मन्त्रालयमा रहेर काम पनि गर्नुभयो। आम नागरिकलाई पनि यो कुरा जिज्ञासा छ यति बेला, राज्यको ढुकुटीमै रकम सिद्धिँदै जानु अथवा यो अवस्था भनेको किन आउँछ होइन, अहिले किन आयो यति बेला? आम नागरिकलाई यो एउटा ठुलो प्रश्न पनि छ कि नागरिक मात्रै टाट पल्टिँदै छैनन् कि सरकार पनि टाट पल्टिँदैछ भन्ने कुरा आएको छ। र यति बेला सरकारको भनौँ न हामी चाहिँ कर बुझाउन सक्दैनौँ भनेर करदाताहरू चाहिँ अदालत गएको अवस्था छ, सरकारको आफ्नो ढुकुटीमा चाप परिरहेको अवस्था छ, हामीसँग ढुकुटीमा पैसा छैन भनेको अवस्था स्वयं अर्थमन्त्रीको छ। यो अवस्था किन आयो यति बेला? यो अवस्था चाहिँ के हो? यो विषम परिस्थितिको कारणले आयो। नागरिकले पनि बुझ्ने हो, व्यवसायीले पनि बुझ्ने हो, सरकारले पनि बुझ्ने हो। सरकारको आफ्नो भन्ने केही हुँदैन। सरकारले राजस्व सङ्कलन, कर सङ्कलनबाट, वैदेशिक सहायताबाट, आन्तरिक ऋणबाट नै हो राज्य सञ्चालन गर्ने। जब कर सङ्कलन नै हुन सकेको छैन, व्यवसायीले तिर्नुपर्ने कर बुझाउनलाई अप्ठ्यारो भइरहेको छ अथवा उनीहरूले म्याद पाइरहेका छन्, सरकारले पाउने पैसा आइरहेको छैन भने स्वतः सरकारलाई समस्या हुनु स्वाभाविकै हो। एउटा त्यो कुरा बुझ्नुपर्छ। अर्को, वैदेशिक सहायताको रकम, वैदेशिक सहायता अनुसार जति रकम आए पनि त्यो आयोजनासँग सम्बन्धित हुन्छ, आयोजना बेसमा हुन्छ। कुनै आयोजनालाई सहयोग गरेका हुन्छ, जस्तै उदाहरणको लागि कुनै एयरपोर्ट बनाउनलाई सहयोग गरेको हुन्छ, त्यो पैसा आयो भने त्यही नै खर्च गर्नुपर्ने अवस्था हुन्छ। सडक बनाउने पैसा सडकमै खर्च गर्नुपर्ने हुन्छ। विद्युत आयोजना बनाउने पैसा विद्युत आयोजनामै खर्च गर्नुपर्ने हुन्छ। सर अझ मैले खर्चहरूमा सरकारले आफ्नो सर एकैछिन खर्च गर्ने गरी वैदेशिक सहायताको रकम अत्यन्त कम छ। त्यसले गर्दा वैदेशिक सहायताको रकम बढ्नु भनेको सरकारको आयोजना विशेषमा खर्च हुनु हो। सरकारको प्रतिबद्ध खर्च, खास दैनिक सञ्चालन प्रशासनिक खर्च, तलब भत्ताको खर्च, सर यसको मतलब म थोरै सर जान्नु खोज्छु सर एकैछिन खर्चहरू र यो दैनिक काम गर्ने खर्चहरू राजस्वबाट नै बेहोर्नु पर्ने र सर एकैछिन नागरिकले सर एकैछिन म केही कुरा अलिकति हजुर ल भन्नुहोस्। अलिकति सडकमा नै केही कुरा उठिरहेको हुनाले अलिकति जनसाधारणको नि कुरा उठिरहेको छ होइन। जस्तो अहिले 10 अर्ब रुपियाँमा चाहिँ भनौँ न चाहिँ एउटा चाहिँ भ्रष्टाचार भयो, वास्तविक खर्च भएको छैन भन्ने एउटा गुनासो नागरिकको पनि छ। र मितव्ययिता सरकारले अप्नाएको छैन, विभिन्न कोषहरूमा विभिन्न समितिहरूमा चाहिँ पैसा बाँडिएको छ, राजनीतिक भत्ता होला होइन, अरू विभिन्न चाहिँ कोषमा पैसा गएको छ होला, अथवा यसरी यहाँ आफैले पनि भनौँ न अर्थ मन्त्रालयमा जसरी चाहिँ खर्चको बाँडफाँड गर्ने हो त्यहाँ मितव्ययिता चाहिँ अपनाउन सकिएन भन्ने एउटा गुनासो पनि छ, अथवा खर्चलाई हामीले चाहिँ कटौती गर्न सकेनौँ भन्ने पनि कुरा छ, भ्रष्टाचारलाई पनि हामीले चाहिँ यसलाई नियन्त्रण गर्न सकेनौँ भन्ने कुरा चाहिँ अहिले नागरिकहरू सडकमा आएको अवस्था छ, विद्रोह नै भइरहेको छ एक किसिमले भनौँ न। यस्तो अवस्थामा यो वास्तवमा सरकारसँग ढुकुटीमा आफै पनि रकम छैन, एकातिर आउने स्रोतहरू एकदम कम हुँदै गएको अवस्था छ। यसको व्यवस्थापन कसरी गर्ने यो वास्तवमा चिन्ताको कुरा यहाँनिर छ। विदेशीहरूले पैसा दिन्छन् भन्ने पनि अवस्था अहिले छैन, किनभने कोभिड-19 को असर संसारभरि नै छ होइन, सबैतिरको चाहिँ यसको असर परेको छ। अर्काले दिलाएर हामीले चाहिँ हाम्रो कोष व्यवस्थापन गरौँला भन्नेतिर जाने हो कि अथवा यो व्यवस्थापन कसरी गर्ने? सर मैले वास्तवमा यो एकदम आम नागरिकसँग जोडेको प्रश्न भएको हुनाले सोधेको छ। यो तपाईँले उठाउनु भएको प्रश्न जायज छ, तर के हुन्छ भने एउटा खर्च गर्ने पद्धति हुन्छ, आम्दानीको पनि पद्धति हुन्छ। कुन रकम कहाँ खर्च गर्ने भन्ने एउटा आफ्नो ठाउँमा हुन्छ। त्यसकारण वैदेशिक सहायताको रकम सम्बन्धित उद्देश्यको लागि नै खर्च हुन्छ, त्यसले दैनिक प्रशासनिक खर्च सञ्चालन गर्न पाइँदैन र त्यो पक्ष आफ्नो ठाउँमा छ। वैदेशिक सहायताको रकम आए पनि त्यसले विकास निर्माणका काममै जान्छ, त्यो त दैनिक प्रशासन सञ्चालन गर्ने, तलब भत्ता सुविधाको कुरो हुन्छ, स्थानीय तहलाई दिने अनुदानको विषय हुन्छ, यो अहिलेको समस्या सम्बोधन गर्नलाई चाहिने रकम हुन्छ। ती रकमहरूको व्यवस्थापन गर्ने भनेको सरकारले आन्तरिक ऋणबाट र राजस्व सङ्कलनबाट नै हो। तपाईँले उठाउनु भएको विषय एउटा जायज छ। खर्च व्यवस्थापन कसरी गर्ने, मितव्ययिता कसरी कायम गर्ने हो। सरकारले पटक पटक नयाँ सरकार गठन हुँदासाथ मितव्ययिता कायम गर्ने किसिमका निर्देशिका ल्याएको हुन्छ, त्यसमा निश्चित मापदण्ड तोकेको हुन्छ। त्यो मापदण्ड पालना गरेर मितव्ययिता कायम गर्न सकेको भए केही हदसम्म केही खर्च कटौती हुन सक्थ्यो, तर त्यति ठुलो त हुँदैन, किनभने प्रतिबद्ध खर्च नै हुन्छ। केही हदसम्म मितव्ययिता कायम गर्दा रकम कम हुन्छ, त्यो आफ्नो ठाउँमा छ। त्यो यो सरकार गठन हुँदा पनि मितव्ययिता कायम गर्ने निर्देशिका ल्याएको थियो, मापदण्ड बनाएको थियो, जसको पूर्ण रूपमा पालना हुन सकेन। त्यो एउटा पक्ष छ। अर्को भ्रष्टाचारको पक्ष अर्को छ। भ्रष्टाचार नियन्त्रण गर्न सक्यो भने पुँजीगत खर्च बढाउन सकिने, विकास आयोजना समयमा सम्पन्न हुने, गुणस्तरीय आयोजनाहरू बन्ने, त्यो हुन्छ भने खर्चमा पारदर्शिता पनि हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तेस्रो कुरो अहिले जुन स्वास्थ्यसँग सम्बन्धित क्षेत्रमा भएको खर्च
पारदर्शी भएन, खर्च कति भयो भन्ने विषय छ। केही खर्च भएको रकम सरकारले सार्वजनिक पनि गरेको छ। र सम्पूर्ण हिसाब किताब अब बिल भरपाई सहितको हिसाब किताब त बाहिर आएको पनि छैन, सम्भव पनि नहोला। महालेखा परीक्षकले एक एक गरेर हेर्छ, गलत भएको ठाउँमा त्यसलाई बेरुजु निकालिदिन्छ, अख्तियारले कारबाही गर्न सक्ने सम्भावना हुन्छ, त्यो आफ्नो ठाउँमा छ। र अहिलेको समस्या भनेको स्थानीय तह प्रदेशमा क्वारेन्टाइन व्यवस्थापनदेखि लिएर अप्ठ्यारोमा परेका नागरिकहरूलाई खान बस्नको व्यवस्थापन, स्वास्थ्य सामग्रीमा भएको खर्च जुन आएको छ त्यो खर्चको पारदर्शिता सरकारले गर्नुपर्छ र सम्पूर्ण विवरणहरू महालेखा परीक्षकले हेर्छ, जाँच गर्छ, अझै कुन कुन शीर्षकमा कसरी खर्च भयो भन्ने विषयमा सरकारले सार्वजनिक गर्न सक्छ र गर्नु पनि पर्छ, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेको नियमित किसिमको जुन सरकारको समस्याको विषय छ, कतिपय अवस्थामा बजेट बनाउँदा बजेटै कोषमा जाने, कोषमा राख्ने तपाईँले भने जस्तो हुँदैन। कतिपय यस्ता कोष छन् जो कोष चाहिँ सरकारी विनियोजनबाट गएका रकम जम्मा भएका छन्। कतिपय यस्ता कोष छन् राजस्वको रकम पनि सरकारी कोषमा खातामा नआएर, जस्तै एउटा ग्रामीण दूर सबैले अहिले आँखा लगाएको ठुलो रकम भएको कोष भनेको नेपाल टेलिकम्युनिकेसन दूरसञ्चार प्राधिकरणको ग्रामीण दूरसञ्चार कोषको रकम छ। त्यो रकम भनेको दूरसञ्चार सेवा प्रदायक संस्थाहरूबाट वार्षिक कुल कारोबारको 4% नेपाल सरकारको रोयल्टीको रूपमा नेपाल सरकारको खातामा जान्छ, 2% ग्रामीण दूरसञ्चार कोषमा जान्छ। त्यो जम्मा भएको रकम हो। त्यो रकम ग्रामीण दूरसञ्चारको विकास गर्नलाई नै हो। तर अहिले पछिल्लो चरणमा के त्यसमा सबैको अनुभव के छ भने त्यो रकम ग्रामीण दूरसञ्चारको विकास गर्ने क्रममा आवश्यक हुने रकमभन्दा निकै बढी रकम उठ्ने रहेछ। त्यो रकम खातामा पनि छ। त्यसकारण त्यो दूरसञ्चार प्राधिकरण ऐनलाई संशोधन गरेर नेपाल सरकारको राजस्वमै जाने बनाउन सकेको भए राम्रो हुन्थ्यो। अथवा कोष दूरसञ्चार प्राधिकरणलाई आयकर माफी बिना आयकर नलाग्ने हुनाले उसले गरेको आम्दानी, उसले गरेको खर्चको पारदर्शिता गर्नुपर्छ र उसले गरेको आम्दानीको निश्चित प्रतिशत जसरी नेपाल राष्ट्र ब्याङ्कले लाभांशको रूपमा नेपाल सरकारलाई दिन्छ, यसले पनि दिनुपर्ने हुन्छ। विकासको लागि कति रकम हुन्छ, त्योभन्दा बढी आवश्यक पर्ने रकम नेपाल सरकारलाई दिन सक्छ। सरकारकै पैसा हो, त्यो आफ्नो ठाउँमा छ। कोषहरू छैनन् र सम्भावना पनि मैले देख्दिनँ। सरकारले आगामी दिनमा त्यसकारण यो ग्रामीण दूरसञ्चार कोष रकम उठाउने बाहेक अन्य रकमको हकमा चाहिँ राजस्व खातामै जाने गरी ऐन संशोधन गर्दा हुन्छ, त्यो एउटा पक्ष हो। अर्को मितव्ययिता कायम गर्ने निर्देशिका पालना गर्नु पर्यो। यो वर्षको लागि मैले अघि नै भने जस्तै सरकारले राजस्व सङ्कलनमा कति म्याद दिने हो, अथवा सरकारले व्यवसायीले पनि सरकारको समस्या देखेर सबै व्यवसायी अप्ठ्यारो स्थितिमा छैनन्, कतिपय व्यवसायीहरू सहज परिस्थितिमा पनि छन्, व्यवसाय चलेको पनि छ र फागुनसम्मको कारोबारमा भएको सङ्कलन चाहिँ व्यवसायीले दिनुपर्ने अवस्था पनि हुन्छ। चैत वैशाखमा केही कारोबार भएको छ, उपभोग भएको छ, बिक्री भएको छ, त्यो रकम पनि सरकारलाई यस्तो बेलामा सहयोग गर्नुपर्ने हुन्छ, अन्यथा राज्य सञ्चालनमा गाह्रो हुन्छ। व्यवसायीले पनि आफूले सङ्कलन गरेको रकम सरकारलाई बुझाउने, सरकारले पनि असार महिनाको खर्च अत्यन्त मितव्ययी गरेर जाने हो भने व्यवस्थापन गर्न सकेला। न त अन्तिम उपाय भनेको ओभरड्राफ्ट नै हो। मैले अधिविकर्षण बिना अर्को विकल्प नहुने अवस्था आयो भने मात्रै सरजी एउटा कुरा मैले यहाँलाई फेरि पनि सोधेँ जानुपर्छ। सरजी एउटा कुरा सोधेँ मैले, यो पनि नागरिकसँग जोडिएको प्रश्न छ। असार त लाग्दैछ, असारै विकास भनिन्छ नि सर। जस्तो असार लागेपछि धमाधम चाहिँ हाम्रो विकास निर्माणको काम हुने, किनभने चाहिँ त्यो चाहिँ बिल भरपाई गर्नुपर्ने, बिल बुझाउनु पर्ने हुन्छ नि त सर। ठेक्कापट्टाको काम छ, सरहरूले पनि देख्नुभएकै छ। अब असारमा चाहिँ अन्तिममा चाहिँ वर्षको अन्तिममा आएर चाहिँ हामीले चाहिँ पुँजीगत खर्च गर्ने, विकास निर्माणको काम सिद्धाउने, बजेट त सिद्धाउनु पर्यो भन्ने चलन छ नि सर। गाउँपालिका होला, नगरपालिकामा होला, अथवा वडामा, स्थानीय तहमा। यसै गरी बजेटमा भएको व्यवस्थाहरू अनुसारको बजेट छर्दै जाने, बाँड्दै जाने, अथवा आफ्ना कार्यकर्ताहरूलाई बाँड्ने हो कि आफ्नो ठेक्कापट्टामा बाँड्ने हो कि, त्यो एउटा पाटो पनि छ। मैले अझ बढी चाहिँ खुलस्त पार्न खोजेको हो। सरकारसँग 40 अर्ब रुपियाँ उसले चाहिँ मासिक आम्दानी गर्नुपर्ने हुन्छ। अहिले आम्दानी 15 अर्ब छ। सर आफैले पनि भनिसक्नु भएको छ कि असारमा झन् बढी खर्च हुन्छ, झन् बढी भुक्तानी चाहिँ दिनुपर्ने अवस्था छ भनिरहँदाखेरि अब सांसद विकास कोषको रकमको पनि खर्च गर्नुपर्ने हुन्छ। चाहिँ यो वर्ष पनि कटौती हुन सकेन भने यति ठुलो आलोचना भएको अवस्था छ। अझ मैले मोटामोटी रूपमा किन यति धेरै समस्याहरू आइरहँदा पनि अर्थव्यवस्थापनलाई राम्रोसँग गर्न सकिएन भन्ने यति ठुलो आलोचना भइरहेको छ नि त। अब के तपाईँले भनेको कुरो सही छ।
असार हामीले विगतमा पनि पुँजीगत खर्च असारमा कम होस् अथवा पहिलो चौमासिकमा स्वाभाविक रूपमा कम हुन्छ, दोस्रो चौमासिकमा नै विकास निर्माणका काम बढी हुन्, फागुन चैत वैशाखमै बढी काम होस् खर्च होस्, जेठमा कम असारमा अत्यन्त कम होस् भन्ने हिसाबले नै नीतिगत परिवर्तन पनि धेरै भए। सम्बन्धित मन्त्रालयहरूले पनि आफ्नो कार्यतालिका त्यही अनुसार बनाए, तर कार्यान्वयन त्यो त्यसरी भएन। गत वर्ष पनि भएन, विगत वर्षमा पनि भएन र यो वर्ष त झन् काम हुने बेलामा अहिले समस्या देखिएको हुनाले केही न केही काम गर्नुपर्ने अवस्था आएको हुनसक्छ। तर असार महिनामा चाहिँ बिल मिलाइन्छ भन्छ। असारको विकास तपाईँले भन्नुभयो जस्तै राम्रो होइन, असारमा एकैचोटि काम गर्ने, त्यसले गर्दा दुईटा, एउटा आर्थिक अनुशासनको विषय पनि आउँछ, अर्को काममा गुणस्तरको विषय पनि आउँछ। यी सबै कुराहरू आउँछन्, त्यसकारण यो असार महिनामै खर्च गर्ने पद्धतिलाई कम गर्दै गएर विकास निर्माणका काम चैत वैशाख जेठमै हामीले एक किसिमले एउटा लाइनमा ल्याउने किसिमले जानुपर्छ। असारमा खास गरी आगामी वर्षको बजेट कार्यान्वयनको लागि आधार तयार गर्नुपर्छ भन्ने हिसाबले नै जेठ 15 गते बजेट ल्याइएको हो। यो तपाईँले भन्नुभयो जस्तै असारमा बढी विकास गर्ने, बढी खर्च गर्ने पद्धति राम्रो होइन, यसलाई निरुत्साह गर्नुपर्ने हुन्छ एउटा। अर्को कुरो तपाईँ सांसद विकास कोष भन्नुभयो, विकास कोष होइन यो, कुनै बेला यो नामले आएको थियो। यो मासिक दैनिक कुनै खर्च हुने किसिमको नभएर नियमित बजेटबाट विनियोजन हुने कार्यक्रम हो। यो वर्षको बजेटमा व्यवस्था छ, कार्यक्रम चाहिँ असोज कार्तिक मसान्तसम्म गरी तयार गरेर खर्च गर्नुपर्ने अवस्था छ। जति खर्च भएको छैन त्यसलाई रोकेको भए सायद खर्च कम हुन सक्थ्यो। त्यो पैसा खर्च कम हुनु भनेको अन्यत्र डाइभर्ट गर्न सक्ने अवस्था नै थियो। आगामी वर्षको त हामी सबैले यो कार्यक्रमलाई हटाउने उपयुक्त समय हो भनेर सुझाव पनि दिएको हो। केही घट्यो, हट्न सकेन, त्यो राम्रो पनि भएन, आफ्नो ठाउँमा छ। र खर्च व्यवस्थापन गर्न सरकारले आगामी वर्षको लागि जुन मापदण्डहरू ल्याएको छ त्यो मापदण्ड समयमै कार्यान्वयन गर्न सक्यो भने आगामी वर्ष सरकार मितव्ययी हुनलाई केही सहयोग पनि पुग्छ। पुँजीगत खर्च बढाउनलाई समयमै कार्यतालिका बनाएर अगाडि बढ्यो भने जेठ असारमा खर्च नबढ्ने किसिमले अगाडि जान सक्यो भने आगामी वर्ष सहज हुनसक्छ। र यो वर्ष दुईटा कुरा, एउटा परिस्थितिले त्यस्तै पार्यो, चैत वैशाख जेठमा काम हुन नसकेपछि असारमा केही न केही काम नागरिकका अपेक्षा पनि हुन्छन्, कुनै काम गर्नुपर्ने अवस्था पनि हुन्छ। त्यो कामको गुणस्तरीयतामा र खर्च आर्थिक अनुशासनमा जोड दिनुपर्ने हुन्छ एउटा। अर्को कुरो, सम्भव नहुने कामहरू सामान्य छरेर उपभोक्ता समिति मार्फत छिटो गर्ने किसिमले जानु पनि हुँदैन। बजेट खर्च नहोस्, बरु खर्च नहुँदा केही फरक पर्दैन, अर्को वर्ष कार्यक्रम लिएर जान सकिन्छ। स्थानीय तह बजेटले पनि प्रदेशले पनि बजेट खर्चमा त्यो किसिमले जान सकिन्छ। सङ्घीय खर्चको हिसाबले अघि नै भनियो 40 अर्ब मासिकले खर्च पुग्दैन। हाम्रो बजेट नै अहिले 15 खर्ब 32 अर्बको छ। 13 खर्ब तपाईँको 10 खर्ब 12 खर्ब 13 खर्ब जति सङ्कलन खर्च भए पनि आखिरी झन्डै महिनाको 1 खर्ब खर्च हुन्छ भने आम्दानी पनि त्यही किसिमले नै हुनुपर्ने हुन्छ। र राजस्व सङ्कलन पनि हामी गत साल नै 11 खर्बको लक्ष्य राखेका छौँ भनेपछि यो 40 अर्ब खर्च सामान्य अवस्थामा। सर यहाँनिर मैले जोड्न थालेँ सरलाई, सर यहाँनिर जोड्न खोजेँ, पैसाले पुग्दैन सर। एकैछिन यहाँनिर जोडेँ सरलाई, सर एकैछिन यहाँनिर मैले जोडेँ, यहाँनिर जोड्न खोजेँ मैले। सरलाई भर्खर पनि भन्दै हुनुहुन्थ्यो यो जेठको चाहिँ 31 गतेसम्म 8 खर्ब बराबरको राजस्व असुली भएको छ भन्नुभएको छ होइन। यति बेला हामीले सरसर्ती हेर्दाखेरि चाहिँ झन्डै 1 खर्बभन्दा चाहिँ कम सरकारको चाहिँ घाटा बजेट छ भनौँ न, सरकारको चाहिँ घाटा भएको छ। यो अवस्थामा र आन्तरिक ऋण पनि उठाइसकेको अवस्था छ। यति बेला झन्डै 1 खर्ब 65 अर्ब रुपियाँ आन्तरिक ऋण उठाएको अवस्था छ भने आन्तरिक ऋण पनि उठाइसकेको अवस्था छ भनेपछि राजस्वको लक्ष्य अनुसारको राजस्व चाहिँ हासिल हुन सकिरहेको अवस्था छैन, सरले पनि भनिसक्नु भएको छ। यस्तो अवस्थामा आर्थिक वृद्धि दरको जुन प्रक्षेपण सरकारले गरेको छ त्यो अनुसारको अवस्था के रहला अब, र तथ्याङ्क विभागले गरेको आर्थिक वृद्धि दर। तपाईले अघि नै मैले क्लियर गरेँ। अर्को एउटा पनि कुरा जोडेँ कि अब हाम्रो अर्थतन्त्र, सर एउटा कुरा, अब हाम्रो अर्थतन्त्र ऋणात्मक जान खोजेको हो कि खर्च हो सर? एउटा कुरा मैले जोड्न खोजेँ, होइन आम्दानी हो 7 खर्ब 1 अर्ब आम्दानी, जसमा राजस्व 6 खर्ब 45 अर्ब 70 करोड उठेको छ जेठ 31 सम्म। वैदेशिक अनुदान 10 खर्ब 50 अर्ब आएको छ। अन्य आम्दानी ऋण लगायत 44 अर्ब 66 करोड आएको छ। यो यसमा आन्तरिक ऋण छैन र 1 खर्ब 75 अर्ब आन्तरिक ऋण पनि उठाइसकेको हुनाले
हिजोसम्मको आम्दानी खर्च लगभग बराबर छ त्यस्तो देखिन्छ तथ्याङ्कले। त्यसले गर्दा असारको खर्च र आम्दानीको लागि जो गर्नुपर्ने हुन्छ। असारमा अझै 20 अर्ब जति आन्तरिक ऋण उठाउन सक्ने स्पेस छ एउटा। अर्को असारमा भन्सारबाट स्वयं अर्थ मन्त्रालयको अनुमानमा पनि 15 अर्ब उठ्छ भन्ने छ। मलाई लाग्छ असारमा केही बढी 15 अर्बभन्दा बढी उठ्छ। यो वर्षको अन्तिम महिना हो, यसमा सामानहरू धेरै आदेश अर्डर भएका छन्, बाहिर आउँदैछन्, भन्सारबाट पनि उठ्छ र आन्तरिक राजस्वबाट पनि केही न केही आयकरको किस्ताहरू, भ्याटको किस्ताहरू, अन्तशुल्कको किस्ताहरू आउँछन्। त्यसले गर्दा त्यसलाई व्यवस्थापन गरेर खर्च व्यवस्थापन गर्न सकिन्छ। र अघि नै मैले भने अन्तिम अवस्था पुग्यो भने राष्ट्र ब्याङ्कबाट अधिविकर्षण ओभरड्राफ्ट लिनुको विकल्प हुँदैन, यसरी व्यवस्थापन गर्न सकिन्छ। यो वर्ष अलि स्पेसिफिक पनि भयो। सरकारले आम्दानी यो लकडाउनको कारणले यो समस्याले गर्दा आर्थिक गतिविधि अत्यन्त कमजोर भए, आम्दानी पनि कम भयो, खर्च पनि कम भयो, दुवै कम भएको अवस्था भएको हुनाले सरकार चाहिँ विषम परिस्थितिमा छ। र यो सरकारले यो व्यवस्थालाई ध्यानमा राखेर सुरुदेखि नै लकडाउनको अवधिदेखि नै चैतको किस्ता सहज अवस्था थियो, यो पछि नसारेको अवस्था भएको भए अहिले व्यवसायीलाई पनि त्यति ठुलो समस्या आउने थिएन, सरकारलाई पनि यति ठुलो समस्या आउने थिएन। तर अब पछि त गइसक्यो, गएको हुनाले असार महिनामा व्यवसायीहरूले पनि आफ्नो पैसा त तिर्नै पर्ने हुन्छ। आफूले उठाएको चैतको किस्ता, फागुनको बाँकी किस्ता सरकारलाई बुझाउनै पर्ने अवस्था हुन्छ, बुझाउनु पर्छ। बाँकी आन्तरिक ऋणको उठाउन बाँकी पनि सरकारले लिन सक्छ र राजस्वबाट उठ्ने रकम समेत गरेर वैदेशिक सहायताको रकम पनि आउँछ। केही आयोजनाहरू कार्यान्वयन पनि भएका छन्, त्यसलाई शोध भर्ना लिन बाँकी पनि होला कतिपय। गर्दा यसरी सरकारले व्यवस्थापन गर्नलाई योजनाबद्ध तरिकाले कसरी खर्च व्यवस्थापन गर्ने भनेर सरकार अगाडि बढ्नुपर्ने हुन्छ। अनावश्यक तत्काल खर्च हुने, छरिएका आयोजना कार्यान्वयन हुने किसिमका छन् भने त्यसलाई कार्यान्वयन गर्न जोड दिनु आवश्यक छैन। जब यसको मतलब अब के हाम्रो यो सबै कुराहरू यहाँले जुन कुराहरू भन्नुभयो परिदृश्यहरू भनिरहँदाखेरि हामी ऋणात्मक अर्थतन्त्रतिर जाँदैछौँ अथवा हाम्रो चाहिँ राष्ट्र ब्याङ्कबाट ओभरड्राफ्ट लिएर चाहिँ देश चलाउनु पर्ने अवस्था एउटा कुरो र अनि सरकारको दैनिक खर्च पनि चलाउन नसकिने अवस्था, तलब खाने अवस्थामा नहुने कर्मचारीहरूले आउने त राम्रो होइन। यो कस्तो अवस्थामा किन यो अवस्था आयो, यसमा कुन कुन पक्षको असफलता रह्यो? विषम परिस्थिति आफ्नो ठाउँमा छ होइन, तर कुन पक्षको अथवा हाम्रो आन्तरिक व्यवस्थापनको अथवा कर्मचारी तन्त्रको कमजोरी हो कि अर्थ मन्त्रालयको आफ्नो कमजोरी हो कि राजस्व प्रशासनको कमजोरी हो कि कर राजस्व भन्सारको कमजोरी हो कि के कारण यो नियमित खर्च पनि धान्न नसक्ने अवस्था, कर्मचारीले तलब भत्ता समेत खान नपाउने, भोलि चाहिँ भनौँ नागरिकहरूलाई भोलि विकास निर्माण काम गर्नु पर्ला अथवा कुनै दैवी विपत्ति पऱ्यो भने के गर्ने, कहाँबाट पैसा लिएर खर्च गर्ने भन्ने एउटा चिन्ता त आम जनतामा छ नि त। त्यो अवस्थामा एकातिर स्वास्थ्य सेवालाई पनि अझ हामीले भनौँ अझ राम्रोसँग प्रभावकारी बनाउनु पर्ने अवस्था छ, विस्तार गर्नुपर्ने अवस्था छ। यो अवस्थालाई त हेर्दाखेरि आम नागरिकले एउटा चाहिँ सिधा सोझा नागरिक हेर्दाखेरि त हाम्रो विकास निर्माण कसरी गर्ने, सरकार आफैले त तलब भत्ता खान सकेको अवस्था छैन भन्ने अवस्था देख्यो नि त सर। होइन, यो समस्या छ। तपाईँले भन्नुभएको कमजोरी कसको हो भन्दा नि हाम्रो प्रणालीको कमजोरी हो यो खास गरी होइन। भ्रष्टाचार आफ्नो ठाउँमा छ, खर्च गर्न नसक्ने खर्च क्षमता आफ्नो ठाउँमा छ, त्यो व्यवस्थापन आफ्नो ठाउँमा छ। अहिलेको समय मुख्य समस्या आएकै यो कोभिड-19 अथवा कोरोनाको कारणले, यो लकडाउनको कारणले बढी समस्या देखिएको हो। यसमा अन्यथा दुई मत पनि छैन र समस्या यसैमा आएको हो। र यो समस्यालाई ट्याकल गर्ने अथवा यो समस्यालाई व्यवस्थापन गर्ने क्रममा सरकारलाई आवश्यक पर्ने खर्च व्यवस्थापन गर्नलाई सरकारले लकडाउन सुरु भएदेखि नै आफूलाई योजनाबद्ध तरिकाले अगाडि बढाउने कार्यक्रम ल्याएको भए अथवा राजस्व सङ्कलनको अवस्था यस्तो हुन्छ। त्यसकारण हामी यसरी अगाडि जानुपर्छ, खर्च व्यवस्थापन यसरी गर्नुपर्छ। खर्च कटौती गर्ने ल्यायो नि त, ल्याएको छ सरकारले 14वटा शीर्षकमा खर्च कटौती गर्नलाई खर्च निकासा रोक्का पनि गरेको हो, धेरै घटाएको पनि छ, त्यो आफ्नो ठाउँमा छ। तर खर्च केमा कसरी गर्ने, विकास आयोजनालाई सञ्चालन कसरी गर्ने, राजस्व सङ्कलनमा आउने समस्यालाई कसरी सम्बोधन गर्ने लगायतका विषयहरूमा केही योजनाबद्ध तरिकाले आउन सकेको भए यो समस्या यति ठुलो समस्या नआउन सक्थ्यो एउटा। अर्को कुरो, यो समस्या जति यो हाम्रो आफ्नो नेपालको मात्रै समस्या होइन, हामीले हेरिरहेका छौँ विश्वका ठुला मुलुकहरू खास गरी ट्रिलियन क्लबमा भएका ट्रिलियनमा बजेट ल्याउने
जिडिपी भएका देशहरूमा पनि यो ठुलो समस्या छ। अहिले आर्थिक मन्दीमा हामी सबै छौँ। आर्थिक वृद्धि दर अत्यन्त कम न्यून भएको छ, माइनस पनि गएको छ। त्यो हामी पनि विश्वको यो सम्पूर्ण परिवेशमा आबद्ध छौँ। छिमेकी मुलुकहरू विश्वको सबै समस्यासँग हामी आबद्ध छौँ। त्यसकारण हामीले समस्या समाधान गर्न खर्च पनि बढाउनु पर्यो, आम्दानी बढाउने स्रोत हुन सकेनन्। त्यस एकैचोटि हामीले विगतका गल्तीहरू, विगतका कमी कमजोरी, अब आर्थिक अनुशासन कायम गर्ने विषय एकैचोटि लगाउन खोज्दा एकैचोटि सम्भव हुँदैन। अब यसले पाठ हामीलाई के दियो भने आगामी दिनमा हामीले समस्या आउँदा त्यो समस्यासँग जुझ्ने पूर्वाधार कसरी तयार गर्ने, राजस्व सङ्कलनमा व्यवस्थापन कसरी गर्ने, आर्थिक अनुशासन कायम गर्नलाई कहाँ कहाँ के समस्या देखिएका जस्तो छ नि सर, एकैछिन सर, व्यवस्थापनमा के समस्या देखिएका छन्, जस्तो फर्जुल खर्च किन हाम्रो वर्षको अन्तिममा गएर भइरहन्छ, जबकि हामी नीतिगत कानुनी परिवर्तन धेरै गरिसक्यौँ तर पनि हाम्रो खर्च लास्टमा किन भइरहेको छ लगायतका विषयहरूलाई हामी सरकारले यी धेरै कुराहरू जस्तो भनौँ हामीले चाहिँ वर्षको अन्तिम वर्षको अन्तिम दिनमा पाठको रूपमा लिनुपर्छ। यहाँ के छ भने अर्थ मन्त्रालय वर्षको अन्तिम दिनमा, आर्थिक वर्षको अन्तिम दिनमा चाहिँ भनौँ बिल चाहिँ भरपाई गर्ने, भुक्तानी दिने कुरा त छँदैछ। त्यो समस्या त्यसमा भर नपर्नुहोस्। अर्थ मन्त्रालयले भरपाई दिने होइन, लास्टमा सम्पूर्ण मन्त्रालयलाई आफ्नो आफ्नो बजेट विनियोजन भएको हुन्छ। खर्च गर्ने पनि उनीहरूले हो, भुक्तानी दिने पनि उनीहरूले हो। अर्थ मन्त्रालयले लास्टमा दिने भनेको कहीँ कतै नपुग भएको रकम कहीँ रकमान्तर गरिदिनु पर्यो भने स्वीकृत गरिदिने अथवा केही थप बजेट केही दिन सक्ने अवस्था भयो। नत्र सम्बन्धित मन्त्रालयहरूको आफ्नो स्वामित्वमा, आफ्नो दायित्वमा, आफ्नो अधिकारमा हुन्छ बजेट। लेखा परीक्षण गराउने दायित्व सम्पूर्ण मन्त्रालयकै हुन्छ। यहाँकै विषयमा आए सर, सम्बन्धित मन्त्रालयले आफ्नो चाहिँ योजनाहरूमा आयोजनाहरूमा खर्च गर्छन्। अब एउटा कुरा नि सर, जस्तो अर्थमन्त्रीज्यूले आजै पनि के भन्नुभएको छ भने ब्याङ्क तथा वित्तीय संस्थालाई सामान्य नाफाको अवस्थामा राख्ने गरी कानुनी व्यवस्था गरिएको र उद्योगलाई अप्ठ्यारो नपर्ने गरी ब्याङ्क तथा वित्तीय संस्थाको स्प्रेड दर कम गर्ने पक्षमा पनि सरकार रहेको छ भन्नुभएको छ। खर्चहरू ब्याङ्कको पनि नाफा घटाउने भनिएको छ। यस्तो अवस्थामा ब्याङ्क वित्तीय संस्थाको भोलिको दिनमा प्रतिक्रिया अथवा सहयोग के रहन सक्ला, अथवा राजस्व प्रणालीलाई पनि अलि बढी चुस्त बनाउने भन्नुभएको छ। यो अवस्थामा जाँदै गर्दा अब लकडाउन पनि खुकुलो हुँदै जाने चाहिँ गएको अवस्था छ। अर्थतन्त्रलाई पनि चलायमान बनाउनु पर्ने अवस्था छ होइन, उद्योग व्यवसायलाई पनि। अनि श्रमिक मजदुरहरू पनि ठुलो सङ्ख्यामा बेरोजगार भएको अवस्था छ। रोजगारीको एउटा वातावरण दिनुपर्ने चाहिँ सरकारको दायित्व पनि छ। यो अवस्थामा अर्थतन्त्रलाई चलायमान बनाउने आधारहरू देख्नुहुन्न सर? अब यो लकडाउनको अवस्था अब समस्या पनि छ। तत्कालै सबै खुला गर्दा यो फेरि यो सङ्क्रमणको समस्या बढ्न सक्ने पनि आफ्नो ठाउँमा छ। त्यसकारण अत्यन्त हामी सजग भएर व्यवस्थित तरिकाले र कुन कुन क्षेत्रमा कहाँ कहाँ कसरी खोल्ने भन्ने किसिमले योजनाबद्ध तरिकाले नै जानुपर्ने हुन्छ। अर्थतन्त्र एकदम सुस्त गतिमा छ, जसले गर्दा व्यवसाय चल्न सकेका छैनन्, जनताले दुःख पाएका छन्, व्यवसायीले दुःख पाएका छन्, विकास निर्माणका कामहरू अत्यन्त सुस्त गतिमा छन्। त्यसले गर्दा के भयो भने सरकारको राजस्व सङ्कलन हुन नसक्ने, दैनिक प्रशासन सञ्चालन गर्न गाह्रो हुने अवस्था पनि आयो। यी सबैलाई ख्याल गरेर यो हाम्रो मात्रै होइन, हामी विश्वसँग जोडिएका छौँ। अन्तर्राष्ट्रिय फ्लाइटहरू हामीले अन्तर्राष्ट्रिय जगतसँग समन्वय नगरिकन सबैतिर समस्या कम नभएसम्म खुलाउन सक्दैनौँ। पर्यटन क्षेत्रमा गतिविधि बढाउनलाई अझै लामो समय लाग्ला जस्तो छ। त्यसकारण विकास निर्माणका कामहरू एउटा योजनाबद्ध तरिकाले अगाडि बढाउने सरकारले यसमा ध्यान दिनुपर्ने हुन्छ। र जहाँ जहाँ ठुलो समस्या छ ती ठाउँहरूलाई विशेष गरी निगरानीमा राखेर अब लकडाउनलाई क्रमशः खुकुलो बनाउँदै जाने एउटा उपाय हुनसक्छ। अर्को उपाय अब दैनिक गतिविधि, दैनिक काम कारबाही चलाउने। सरकारले अब आफ्ना प्रशासनिक निकायहरूलाई चलायमान बनाउनुपर्छ, सेवा प्रवाहलाई प्रभावकारी बनाउनु पर्ने हुन्छ। जनताले सेवा पाउन थाले भने त्यो सेवाले गर्दा दैनिक काम कारबाही बढ्दै जान्छ, आर्थिक गतिविधि पनि बढ्दै जान्छ। तपाईँले अघि नै भन्नुभयो बैङ्क वित्तीय संस्थाहरू खुलाउने, बैङ्क वित्तीय संस्थाहरू खुलाउन सकियो भने अब समयमा हामीले कृषकहरूलाई स्प्रेड दर पनि घटाउने भन्नुभएको छ भने स्प्रेड दर पनि घटाउने, ब्याङ्क वित्तीय संस्थाको नाफा पनि घटाउने भन्ने कुरा राख्नु भएको छ। एउटा कुरा भन्नुभयो बैङ्कको ब्याज दरको कुरो भन्नुभयो। पहिलेदेखि नै बैङ्कको ब्याज दर बचतमा भन्दा लगानीमा बढी छ। त्यो बढी र बचत र लगानीको बिचको जुन ग्याप छ स्प्रेड दर, त्यसलाई कम गर्न नेपाल राष्ट्र बैङ्कले पहिलेदेखि नै एउटा ब्याज दर करिडोर बनाएको छ। तर त्यसलाई प्लानिङ गरेर बैङ्कहरूले आफूले व्यवस्थापन गरिरहेका छन्। सरकारले ख्याल गर्ने विषय के हो भने बैङ्कको ब्याज चाहिँ
डिपोजिट र निक्षेप र लगानीमा अत्यन्त कम ग्याप हुनुपर्छ। अब अर्थमन्त्रीले भन्नुभयो जस्तै बैंकहरूले यस्तो अवस्थामा नाफालाई अलिकति कम नै हेर्नुपर्ने हुन्छ। अब सरकारलाई पनि परेको अप्ठ्यारोलाई पनि हेर्ने, व्यवसायीको समस्यालाई पनि हेरेर बैंकहरू अगाडि बढ्नुपर्ने हुन्छ। बैंकलाई अप्ठ्यारो परेको बेलामा नेपाल राष्ट्र बैंकले, नेपाल सरकारले नीतिगत माध्यमबाट अथवा अन्य विभिन्न सेवा सुविधाको माध्यमबाट पनि सहयोग गर्छ। तर यो विषम परिस्थितिमा बैंकहरूले नाफालाई मात्रै जोड दिनु भएन, सेवालाई पनि जोड दिनु पर्यो भन्ने अर्थ मन्त्रालयको अर्थमन्त्रीको अनुरोध हो। त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ जस्तो लाग्छ। जस्तो छ नि सर, अब अन्तिममा सर समय पुरा भएको छ। प्रदेश सरकारले पनि असार 1 गते आफ्नो प्रदेशको बजेट ल्याउने तयारी गरिरहेको अवस्था छ। अब प्रदेशको पनि स्रोत साधन कम हुँदै गएको अवस्था छ। अन्तिममा प्रदेश सरकारको बजेट र त्यसको साधन स्रोतको व्यवस्थापन कसरी गर्न सकिन्छ, त्यसका आधारहरू के हुन सक्छन् सर अन्तिममा? प्रदेश सरकारको त अब उनीहरूको साधन स्रोतको मुख्य अंश नै नेपाल सरकारको अनुदान हो। त्यसमा दुईविधै छैन। अहिले पनि प्रदेश र स्थानीय तहलाई सरकारले समानीकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान र समपूरक अनुदान गत वर्षको तुलनामा झन्डै 20 अर्ब बढाएको छ र कुल अनुदान नै करिब अनुदान र राजस्व बाँडफाँड गरेर दुई तहलाई गर्दा 4 खर्ब 84 अर्ब त सरकारले अनुदान र राजस्व बाँडफाँडबाट दिने नै गरिरहेको छ। प्रदेशहरूलाई गत सालभन्दा सशर्त अनुदान केही घटाएको छ, तर समानीकरण अनुदान विगतकै जति राखेको छ। र अहिले प्रदेशहरूले, सबै प्रदेशले असार 1 गते बजेट ल्याउनुपर्छ, कानुनी अनिवार्य व्यवस्था हो। र उनीहरूले प्रत्येकले आफ्नो सरकारको नीति तथा प्रदेश सरकारको नीति तथा कार्यक्रमहरू सार्वजनिक गरेका छन्। त्यसमा यो अहिलेको समस्यालाई, कोभिड-19बाट उत्पन्न समस्यालाई जुझ्ने गरी पहिलो प्राथमिकतामा कार्यक्रम राख्ने भनेका छन्। स्वास्थ्य क्षेत्रमा सुधार, रोजगारी व्यवस्थापन लगायतका विषयलाई, कृषिलाई प्राथमिकता दिने जुन प्राथमिकताहरू आएका छन् त्यसैलाई आधार मानेर बजेट ल्याउँछन् जस्तो लाग्छ एउटा। अर्को उनीहरूको बजेटको स्रोत सरकारको राजस्व बाँडफाँड र अनुदान र अहिले यो चालु आर्थिक वर्षमा प्रदेशहरूको राजस्व आफ्नो सङ्कलन पनि राम्रो छ, तर खर्च अत्यन्त न्यून भएको र नेपाल सरकारबाट गएको अनुदान उनीहरूको राजस्व समेतबाट केही रकम बचत हुने जस्तो देखिन्छ सबै प्रदेशको। त्यसले गर्दा आगामी वर्षको बजेटको लागि सरकारबाट जाने अनुदान, राजस्व बाँडफाँड, यो वर्षको बजेट र सम्बन्धित सरकारको आफ्नो राजस्व आम्दानी समेत गरेर बजेटको आकार निर्धारण गर्छन्। सबै प्रदेशको बजेटको आकार गत सालको भन्दा धेरै सानो हुँदैन, गत सालको हाराहारीमै हुन्छ जस्तो लाग्छ मलाई। र प्राथमिकताको क्रममा जनताका अहिलेका आवश्यकता, यो स्वास्थ्यसँग सम्बन्धित समस्या, दैनिक आधारभूत आवश्यकता पूर्ति गरिदिने व्यवस्था र यो कोभिड-19बाट परेको समस्यालाई व्यवस्थापन गर्न प्रदेश र स्थानीय तहले प्राथमिकतामा राखेर बजेट असार 1 गते ल्याउँछन् मलाई जस्तो लाग्छ। र बजेट ल्याउँदा सरकारको नीति तथा कार्यक्रम, संवैधानिक व्यवस्था, अहिलेको समस्या, पूर्वाधार विकासमा जोड लगायतलाई ध्यानमा राखेर ल्याउनुपर्छ। हस् सर, यहाँले अर्थतन्त्र सङ्कटमा जाँदैछ, यस्तो अवस्थामा अत्यन्त दूरगामी तरिकाले काम गर्नुपर्छ र आर्थिक मितव्ययिता, फर्जुल खर्च घटाउनको लागि अर्थ मन्त्रालय र सम्बन्धित मन्त्रालय र आयोजनाहरूले ध्यान दिनुपर्छ, राजस्व कर प्रशासनलाई चुस्त बनाउनुपर्छ भन्नुभएको छ। समय दिनुभयो सर, धन्यवाद। हस्, धन्यवाद, नमस्कार। हस्, हाम्रो पनि नमस्कार छ सरलाई। आज हामीले अर्थमन्त्रीज्यूले बोल्नुभएको, संसदमा बोल्नुभएको कुरालाई लिएर नै छलफल गऱ्यौँ। साँच्चीको अर्थतन्त्र सङ्कटमा पर्दैछ भने यसको बेला सरकारले के कस्तो सावधानी अपनाउनु पर्ला, अर्थतन्त्र किन सङ्कटमा पर्दै गएको छ भन्ने कुरामा आज हामीले छलफल गऱ्यौँ। हामीसँग अर्थ मन्त्रालयका पूर्व अर्थ सचिव, राजस्व प्रशासनका अनुभवी प्रशासक शान्तराज सुवेदी हुनुहुन्थ्यो र आजको 24 टकको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।